सबभन्दा पहिले मैले बीपी विचार राष्ट्रिय समाजलाई धन्यवाद दिन चाहन्छु। यो चाडबाडको बेलामा हामीले एकअर्कालाई शुभकामना आदान प्रदान गर्ने बेलामा मलाई पनि बोलाएर तपाईहरुसँग भेटघाटको मौका, पुरानो साथी र सहयात्रीहरू, अहिलेका युवाहरूसँग भेटघाटको मौका जोडाइदिनु भएछ। त्यसको लागि बीपी विचार समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। आज बीपी को बारेमा, बीपीलाई सेन्टरमा राखेर नेपालको राजनीति का विद्वानहरू एउटा कम्पाइल गर्नुभएछ जो बीपी विचार, नीति, सिद्धान्त र व्यवहार अत्यन्तै मेहनत गरेर उहाँहरूले र विद्वानहरूले, प्रकाशकले र यो संस्था बीपी फाउन्डेसनबाट पनि, बीपी फाउन्डेसनको साथ लिएर नेपाल भारत सहयोग, भारतीय दूतावासलाई पनि सहयोग लिएर जो प्रकाशन गरिरहनु भएको छ, आगामी दिनमा पनि यस्ता काम यो संस्थाले गरिराखोस्। म सौभाग्यशाली छु कि 5वटा कृति जुन यहाँहरूले ल्याउनु भएको छ त्यसमा मलाई लाग्छ 3वटा त मैले विमोचन गरेको छु। सायद 3वटा त मैले विमोचन गरेको यो लगाएर मलाई लाग्छ। त्यसले गर्दा म खुसी व्यक्त गर्छु। अब मैले चाहिँ कि विषयवस्तुमा, किन बीपी को बारेमा हामीले 1-2 घण्टामा उहाँको बारेमा खोतल्ने प्रयास गरे भने निश्चय नै केही झलक त आउँछ। र उहाँलाई पढ्नको लागि उहाँले जति नै आफ्नो समयमा कमसेकम लेखिदिनु भएको छ, आत्मवृत्तान्त, जेल डायरीहरू या साहित्यका पुस्तकहरू र छिटफुट चाहिँ कि जुन कामहरू छ उहाँले लेख्नु भएको छ, जस्ता कि यसमा पनि छिटफुट कुराहरू समेटिएको छ। मलाई लाग्छ कि नेपालको पोलिटिक्स बुझ्नको लागि बीपीलाई बुझ्ने, बीपी को विचार बुझ्ने, बीपी को नीति, बीपी को सिद्धांत, राष्ट्र राष्ट्रियता, समाजवाद, प्रजातन्त्र, यो बुझ्नको लागि बीपी एउटा इन्स्टिट्युसन हो, एउटा संस्था, आफैमा एउटा संस्था हो। र कांग्रेसलाई, किन बीपीलाई फेरि कांग्रेसबाट अलग गरेर सोच्न सकिन्न। कांग्रेसको इतिहास 7.5 दशक भइसक्यो। नेपालको राजनीतिमा कांग्रेसले निश्चय नै निराशाहरू छन्, तर कांग्रेसले नै 7 साल, 46 साल, 62-63 सफल नेतृत्व गरेर यहाँसम्म देश आएको छ। राजनीति रुक्दैन। म धेरै कुरामा, जस्तो विद्वानहरूले भन्नुभयो, गोविन्दजीले पनि यसले भन्नुभयो कि विद्वानहरूको यसमा विचार कम्पाइल भएको छ। कुनै कुरा होला, मलाई पनि चित बुझ्दैन होला। कांग्रेसले यो 75 वर्षमा जुन गरेछ त्यसबाट धेरै त्रुटि पनि भएछ, तर राष्ट्रको राजनीति कांग्रेस बिना पनि रुक्दैन। यो पनि बुझ्नुस्। तपाईं एक्लै पनि हुनुहुन्न। बार चाहिँ दिनेशजीले एउटा कुरा भन्नु, जबसम्म नेपालको राजनीतिकले
राजनीतिक व्यक्तित्वले प्र्याग्मेटिक हुँदैन, यो नेपालको सर्भाइभल बडा मुस्किल छ। तपाईँ सानो देश, दुईटा विशाल मुलुक, एक तरफ प्रजातन्त्र छ, एक तरफ साम्यवाद छ। संसारको स्थिति आज के छ? बीपी को उदय या बीपीले भारतको आजादीमा भाग लिँदै आफ्नो देशलाई राणाबाट मुक्त गर्नु, हुकुमी शासनबाट। हुकुमी शासनबाट त मुक्त भयो, तर हामीले यो अग्रपंक्तिमा बसिरहेका साथीहरू केबीजी त 7 सालको क्रान्तिमा भाग लिइसक्नु भएको छ। हामी प्रतिगमनको बेलादेखि भाग लियौँ, 17 सालदेखि। यसमा 17 सालवाला साथीहरू मैले धेरै देखिरहेको छु। त्यसपछि होला 20 साल पछिका साथीहरू, 36 साल पछिका, 46 साल पछिका, सारा तपाईँ जुट्दै आउनु भएको छ। र देशमा उग्रवामपन्थी, उग्र दक्षिणपन्थी, यथास्थितिवादी, कट्टर धर्मवादी, यो सारा छन्। तपाईँ मात्र हुनुहुन्न। यहाँ हिमाल पनि छ, पहाड पनि छ, मधेस पनि छ, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्ग, त्यसमा तपाईले पुग्नु भएको छैन। त्यो म भन्न चाहन्छु। 7.5 दशक पूरा भएर के तपाईहरुको आशीर्वादले मलाई जुन ठाउँ दिनुभयो, म पाइभोटल ठाउँमा पुगेँ र मैले देश घुम्न मौका पाएँ, देशलाई बुझ्न मौका पाएँ। मलाई लाग्छ त्यो कांग्रेसीहरू, म भन्न सक्छु कि धेरै कांग्रेसीले कांग्रेस बुझ्दैन, धेरै कांग्रेसीले बीपी को सिद्धान्त राम्रोसँग बुझ्दैन, एकौरो भएर एकतिर लाग्छ। तपाईँ 7 सालको पनि भन्नुहुन्छ त्यहाँ कि दिल्ली सम्झौता हो, अहिले पनि गोविन्दजीले पनि भन्नुभयो, मलाई 12 बुझे चित बुझ्या छैन, तर मलाई सब चित बुझ्या छ। 7 सालको बेलाको पनि चित बुझ्या छ, 46 सालको बेलाको पनि चित बुझ्या छ, र 62-63 को पनि चित बुझ्या छ। तपाईँ बिना यो राष्ट्र यहाँसम्म आउँदैन थियो। गिरिजाप्रसाद कोइरालाले त्यसबेला छलाङ नमारेको भए यो राष्ट्र धेरै अफगानिस्तानको अवस्थामा पुगिसकेको थियो। मैले संविधान न घोषणा गरे भने यो देश अफगानिस्तान भएर जान्थ्यो। सारा कुराहरू राम्रोसँग भयो। म भन्न सक्छु कि अझ कांग्रेस बुझ्नुस्, कांग्रेसको सिद्धान्त आदर्श, बीपी कोइराला र बीपी कोइरालाका सहयात्रीहरूको योगदान, उहाँको साथीहरूले बुझ्नु भएको थियो। बीपी कोइराला जो 30 वर्षसम्म कसरी संघर्ष गरे, त्यसबेला मानिस बिहाइन्ड द बार जेलमा थियो या हिन्दुस्तानमा थियो। कांग्रेसी या गोलीको शिकार थियो, तिनैटै कुरा थियो। अराष्ट्रिय तत्त्व भएर खाना नपाएर हामी विद्यार्थी थियौँ भारतमा। भारत आजाद भएको 20 वर्षपछि नै मैले भारत गएँ र त्यहाँबाट पढ्दै सिक्दै नेताहरूको सानिध्य मिल्दै यहाँ आएर डाक्टरी गर्दै राजनीतिमा प्रवेश गर्दै व्यवहारवादी राजनीति, म तपाईको सिद्धान्त बहुत कम बुझेको छु, तर व्यवहार चाहिँ बुझेको छु। यो देशको सर्भाइभल, यो देशको इतिहास, यो देशको ज्योग्राफी, यो देशको सर्भाइभलको लागि तपाईले धेरै स्किलफुल डिप्लोमेसीबाट, कूटनीतिबाट राष्ट्रलाई लाग्नु पर्यो। दिनेशजीले भन्नुभयो, म सहमत छु। अहिलेका नेताहरू या पार्टीहरू अवसरवादमा गइरहेको छ। त्यसले गरेर तपाईहरुलाई पनि चिन्ता लागिरहेको छ, यसले गरेर हाम्रो राष्ट्र सर्भाइभ गर्छ कि गर्दैन। राष्ट्र सर्भाइभ गर्छ। कांग्रेसी आफैले, जनता तपाईसँग छ, त कांग्रेसी साथ आफै साथमा छैन।
किन कांग्रेसको सिद्धान्तै उसले पढ्न सकेका छैन, राम्रोसँग बुझ्न सकेका छैन। म त भन्छु कांग्रेसको सिद्धान्त बुझेर हामीहरूले देशको कुना कप्चासँग गएको भए कमसेकम 46 पछि नै मधेस आन्दोलन हुन्थ्यो न। किन पहाडमा देशे भयो? कांग्रेसले बुझाउन सकेन। मैले त्यो 7 वर्षको पिरियडमा राष्ट्रपति भएको बेलामा कांग्रेसलाई होइन, मैले कम्युनिस्टलाई पनि भने, अरे किन तपाईको पूर्व पश्चिम चाहियो कुन आधारमा चाहिँ संहिता ल्याउने त्यो कुराहरू भइरहेछ, बाँडफाँडको किन उत्तर दक्षिण हुँदैन भनेर तपाईले गएर त्यो एक्सप्लेन गर्नु पर्यो, सम्झाउनु पर्यो नेपाली जनताले। कोही गएन। अहिले पनि तपाईँ जानुहुन्न। म फेरि सल्लाह दिन चाहन्छु तपाईलाई, मलाई अब बोलाउनुहुन्छ भनेर तपाईँ यही कार्यक्रम जनकपुरमा राख्नु होला, यही कार्यक्रम वीरगञ्जमा राख्नु होला, यही कार्यक्रम नेपालगञ्जमा राख्नु होला, यही कार्यक्रम सप्तरीमा राख्नु होला, यही कार्यक्रम विराटनगरमा राख्नु होला। आज यो पुरानो पुस्ताको बीचमा मैले बोलेर के गरेँ? पुरानो सुगाले त्यो एउटै कुरा रट्छ। अहिले पनि देखे कतिजनाले त्यही कुरा रट्नुहुन्छ। तर नयाँ पुस्तालाई तपाईँ नयाँ कुरा दिनु चाहनुहुन्छ भनेर यस्तै पुस्तक प्रकाशन गर्नुहोस् र देशका अरू ठाउँमा पनि जानुहोस्, यो मेरो सल्लाह छ। अब बीपीलाई बुझ्नको लागि बीपीले युएनमा के बोल्यो, बीपीले सिडनीमा के बोले, समाजवादी कन्फरेन्समा बीपीले म्यानमारमा बर्मामा के बोले, यो सारा कुराहरू बीपीले त्यसबेला तपाईको कसरी चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा छान्नु भएको थियो। 1.5 वर्षको पिरियड होइन, 10 वर्षको पिरियड थियो त्यो। 7 सालदेखि 17 सालसम्म 10 वर्षको पिरियडमा बीपीले जुन योगदान दिनुभयो र 1.5 वर्षको पिरियडमा उहाँले सरकारमा बसेर जुन काम गर्नुभयो त्यो भन्नुभयो तपाईँ दिनेशजीले। 17वटा राष्ट्रसँग उहाँले कूटनीतिक चाहिँ कि सम्बन्ध राख्नु, चाइनालाई युएनमा लग्नको लागि उहाँले त्यहाँबाट बोल्नु। किन? ठुलो राष्ट्र त्यसलाई युएनमा नलगे भने संसार ब्यालेन्स रूपमा हिँड्न सक्दैन। उहाँ सिर्फ आफ्नै राष्ट्र बुझ्ने मान्छे हुनुहुन्थेन। राष्ट्रको सर्भाइभल, थर्ड वर्ल्डको महत्त्व र थर्ड वर्ल्डले चाहिँ कि फर्स्ट वर्ल्डमा खेल्न सक्ने भूमिका त्यो उहाँमा क्षमता थियो। तर राजा महेन्द्रले यस्तो राष्ट्रघाती कदम चाले जसले राष्ट्र डिरेल हो र राष्ट्र डिरेल भएर यता आएर निश्चय नै कतिजनाले गणेशमानजीले कम्युनिस्टसँग सम्झौता गर्नु हुँदैन थियो। गिरिजाप्रसादले यिनीहरूलाई सबलाई समेटेर राजा फाल्नु हुँदैन थियो भन्नुहुन्छ। तर के राजाले आफ्नो, तपाईँ हामी केबीजीलाई सोध्नुहोस्, राजाले कहिले डेमोक्रेसी स्वीकार गरे? गरेन। बीपीले भनेको छैन प्रजातन्त्र बिना देश बाँच्दैन, राष्ट्र बाँच्दैन। राष्ट्र बाँच्नको लागि सबै नेपालीलाई तपाईको प्रजातन्त्र, राष्ट्रियता र समाजवाद यो शब्द 3वटा उहाँले पाइन गर्नुभएको छ। प्रजातन्त्र सबैको अधिकार, सबैको मानवाधिकार, राष्ट्रियता सबैको राष्ट्र। यो भूमिमा, यो भूगोलमा जति छन्, जुन वेशभूषा, जुन भाषा बोले भने पनि, जुन ठाउँमा बसे भने पनि त्यो नेपाली हो, त्यो फिल भयो भने सबैको सामूहिक भावनाले राष्ट्र, त्यो राष्ट्रवाद हो। यो कुरा कतिले बुझेको छ? बुझ्दैन। अहिले पनि बुझाउन सक्नुहुन्न। तपाईँ पेनिट्रेट गर्नु भने कांग्रेसको संस्थाले तलसम्म पुग्न सकेका छैन। त्यो म भन्न चाहन्छु। विद्वानहरूले युनिभर्सिटीमा पढाउँछ, तर एक और हो तपाईँ लाइसेन्स गर्छ। यस्ता कुराहरू छन्। त्यसले गर्दा तपाईले देश बुझ्नको लागि सम्पूर्ण देश जबसम्म घुम्नुहुन्न भनेर तपाईले सबको भावना समेट्न सक्नुहुन्न। त्यो पनि राजनीति मान्छे र ठाउँमा गएको मान्छे चिन्ता
त्यसमा छैन, मलाई विगतमा चिन्ता छैन। मलाई अहिलेको अवस्था र भविष्यको बारेमा चिन्ता छ। म चिन्तित छु। आज त्यही लोकतन्त्रको माध्यमबाट एउटा संविधान कत्रो अप्ठ्यारोले, तपाईहरुलाई थाहै छ कि म कांग्रेसको महामन्त्रीसम्म भएँ, म एउटा डाक्टर थिएँ, तर म सोचेकै थिएन कि म देशको राष्ट्रपति हुन्छु। मलाई थियो, म राष्ट्र घुमेरै बुझेको थिएँ र त्यो 64 को चुनावमा मैले भनेको थिएँ मधेसमा यही लक्ष्मणजी बसिरहनु भएको छ, म मधेसको त्यो त्यसबेलाको तपाईको के आन्दोलनको ला सेटल पनि भएको थिएन। मैले गिरिजाप्रसादजीलाई भनेको थिएँ कि गिरिजाबाबु यो मधेस आन्दोलनको डस्ट सेटल गर्न दिनुस्, त्यसपछि चुनाव गराउनुस्। उहाँले भन्नुभयो डाक्टर साहब मलाई टाइम छैन, मलाई गणतन्त्र संस्थागत गर्नु छ, चुनाव हुन्छ, हामी फर्स्ट पार्टी आउँछौँ या सेकेन्ड पार्टी आउँछौँ, तर हामी थर्ड पार्टीमा गयौँ, थर्ड या थर्डमा गयौँ। तपाईहरुलाई थाहै छ। त्यस्तो राप र तापको बेलामा म चुनाव लड्न गएँ, म जितेर आएँ। यही लक्ष्मणजीले मलाई हाउसमा छाती मिलाउनु, यो हे मधेसिया तिमी कसरी जितेर आए? उहाँको यस्तै मेरो र तिम्रो चल्थ्यो, तिमी चाहिँ कि यस्तो बाजी मार्यो, सब हारेर आए, तिमी जितेर आए। मैले भने म नेपाली जनतालाई बुझाउन सकेँ। मैले बहुतै सिम्पलमा मलाई भन्थे तपाईँ पहाडको दलाल हो, गाउँमा गए मैले भन्थे म देशको दलाल, पहाडको होइन, मधेसको होइन, म देशको दलाल। म बुझाउन सकेँ। बीपीले के गरेको, गणेश मानले बीपीलाई राखेर, बीपी पहाडे थियो, गणेश मान पहाडे थियो नै, त्यो भन्थ्यो तपाईको यत्रो जुङ्गावाला जादवजीहरूले, होइन त्यो त सम्पूर्ण राष्ट्रको लागि सोच्ने मानिस थियो, राजालाई सँग टक्कर लिने मान्छे। संसारमा चाहिँ कि हिन्दुस्तानमा गए भने पनि बीपी को नाम लिन्छ, कमसेकम बोर्डरको मान्छे त हिन्दुस्तानमा गइरहन्छ नि, बीपी नै नेता हो त्यहाँ भारत के भन्छन् नेपालमा, त्यस्तो नेता चाहिन्छ भनेर जितेर आए। मलाई तपाईहरुले यस्तो ठाउँमा लग्नुभयो, जसले गरेर मलाई तपाईको के भन्छ कि हाम्रो मधेसको भाषामा भन्छ कि तारा गन्नु पर्ने थियो। मलाई तारा गन्ने भने बुझ्नुहुन्छ मतलब कसरी सम्हाल्ने भन्नुस् त, कटवालको इस्यु भन्नुस् त। म्यान्डेट छ कि संविधान सभाबाट संविधान बनाउन, तर संविधान सभा बिदा भइसक्यो। मेरो कारणले हो, पोलिटिकल पार्टीको कारणले होइन। टाइममा न्यायालयले तपाईको सीमा तोके भनेर पोलिटिकल पार्टीले एउटा संविधान बनाए हुन्थेन, त्यति नै होइन। चुनावको बेलामा निश्चय नै तपाईहरुलाई पनि लागिरहेको होला कि आज अदालतको यो हालत छ। त्यसबेला डाक्टर साहबले नमानिदिएको हुन्थ्यो, न्यायालयको चिफलाई सेपरेसन अफ पावरको अनुसार तपाईको उहाँले शपथ गराए नहुन्थ्यो भनेर तपाईहरुलाई पनि लाग्यो होला। त गर्ने के त्यसबेला? पोलिटिकल पार्टीले नेपाली कांग्रेस, एमाले, माओवादी, मधेसवादी सबै मिलेर एउटा तपाईको के भन्छ कि एउटा प्राइम मिनिस्टर दिन सके। तपाई आफ्नो भूगोल बुझ्नुस्, भू राजनीति बुझ्नुस्, देशलाई सर्भाइभ गर्नुस्, कसरी यो देशलाई चाहिँ सदियोंसम्म हामीले बचाएर राख्ने र देशको राजनीतिलाई स्थिर गरेर लग्ने। कांग्रेस तपाईको अहिलेसम्म जुन 7 दशकका 7.5 दशकमा जहाँसम्म आएछ, त्यो भन्दा उम्दा स्तरमा लग्नको लागि देशलाई कांग्रेस चाहिन्छ। तर आज मधेसको अवस्था तपाईको के छ? कांग्रेस भोट बैंक थियो मधेस कांग्रेस के अवस्था छ? कतिजनाले तपाईले सर्वे गर्न जानुहुन्छ, घुम्नुहुन्छ र कन्भिन्स गर्नुहुन्छ? छैन। नेताहरू जान्छ, होटलमा बस्छ, सोझै चाहिँ कि भोलिपल्ट फेरि तपाईको यहाँ एयरपोर्टमा आउँछ। पहिले नेताहरू गाउँमा बस्थे, अब त्यसमा डिटेलमा जान चाहन्न। यताको कुरा यो
मैले भने तपाईलाई कि मलाई चिन्ता अहिलेको छ। लोकतन्त्रको माध्यमबाट जुन संविधान आएको छ त्यो लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहिता सहित छ, समावेशी छ, धर्मनिरपेक्ष छ। यसलाई तपाईले औन गरेर कांग्रेसीले गएन भने कांग्रेस भित्र चाहिँ के प्रतिबन्धको कुराहरू आउँछ। यो संविधानलाई तपाईले राख्नु छ भनेर तपाईले 2-3 पिरियड कम से कम सर्भाइभ गराउनुस्। त्यसमाथि डिस्कसन गर्दै जानुस्, विद्वानहरूलाई लेख्न दिनुस्, तपाईहरु डिस्कसन गर्नुस्, तपाईहरु पनि पढ्नुस्, धर्मको बारेमा पनि पढ्नुस्, राष्ट्रियताको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा, समाजवादको बारेमा, प्रजातन्त्रको बारेमा बुझ्दै गर्दै गइरहनु भएको छ। ठीक छ, धर्मको बारेमा मलाई लागिरहेछ तपाईहरुको अध्ययन पुगेको छैन। अझ अध्ययन गर्नुस्, कम्पेरेटिभ अध्ययन गर्नुस् संसारको, त्यसपछि एउटा निचोरमा जानुस्, हडबड नगर्नुस्। हतारमा गयो भने राष्ट्रलाई तपाईले सर्भाइभ गराउनु छ। यहाँ सबै अतिवादी तत्त्वहरू मौका कुरिरहेको छ। त्यसले भने भन्छु म कि यो संविधानलाई अहिले तपाईको लागू गर्नको लागि कांग्रेस भित्रबाट कुनै चलखेल हुनु भएन। त्यो म भन्दै अब मैले अहिलेको चिन्ताको बारेमा तपाईलाई भन्छु। हेर्नुस्, राष्ट्रपतिको संस्थाले के गरे, प्राइम मिनिस्टरको संस्थाले के गरे, 2-2 चोटि तपाईको यो संविधानमा कहीं तपाईको यसलाई भङ्ग गर्ने, प्राइम मिनिस्टरले भङ्ग गर्ने जस्तो 47 को संविधानमा थियो त्यो छैन। तपाईहरु निश्चय आफै सबै पढ्नु भएको छ। तर 2-2 चोटि भङ्ग कसरी भयो? 25 वर्ष जुन पार्टीले तपाईको लोकतन्त्रको अभ्यास गरेका थिए, कम्तीमा 40 पछि त 48 पछि त लोकतन्त्रको अभ्यास गरेका थियो पार्टीले, एमालेले। तर त्यसकै नेताले 2-2 चोटि चाहिँ कि हाउस भङ्ग गर्छ। जो जनताको सार्वभौम संस्था छ, लोकतन्त्रमा सबै समस्या त्यहाँबाट मथन गरेर निकाल्नुपर्छ देशको लागि। तर त्यो संस्था आज के अवस्था छ? म आफै 47 पछि 48 देखि कन्टिन्युअस हाउसहरुमा छु। एकचोटि चुनाव हारेका थिए, तर म कन्टिन्युअस छु तपाईको। त्यसबेला लाइभली डिस्कसन हो। 47 सालको 15 सालको तपाई पढ्नुस्, बीपी कोइरालाको टाइममा 15-16 सालको चाहिएको सभामा कस्तो लाइभली डिस्कसन हुन्थ्यो। बीपी कोइरालाले मन्त्रीले जवाब दिन सक्यो भने आफै गएर चाहिँ जवाब दिनुहुन्थ्यो सारा देशको समस्याको बारेमा। र बीपी कोइरालालाई त तपाईलाई थाहै छ कि सबै कांग्रेसीले चाहिँ चुनाव जित्न जानुहुन्छ भने त्यो कुरा भन्नुहुन्छ कि बीपीले भन्नुहुन्थ्यो नेपाल बुझ्छु भनेर एउटा हलो बोकेको किसानलाई प्लानिङ कमिसनमा राख। के भनेको हो? सबभन्दा तल छ त्यसलाई तिमी उत्थान गर भने। त बीपी कोइराला त यस्तो शब्द भन्नुभएको छ, त्यसलाई तपाईँ अध्ययन गर्दै जानुस्। तपाईको के जिन्दगीमा राष्ट्र के हो, राष्ट्रियता के हो, समाज के हो, संस्कृति के हो, सभ्यता के हो र पोलिटिक्स के हो, आफ्नो सर्भाइभलको लागि, आफ्नो तपाईँ विकासको लागि हामीले कसरी चाहिँ कि प्राग्मेटिक भएर संसारमा बाँच्ने, त्यो तपाईँ चीनसँग, भारतसँग सम्बन्ध नराखेर गाली गरेर तपाईको के भन्छ तपाईँ बाँच्न सक्नुहुन्छ? भारतको इन्ट्रेस्ट हामीले हेर्नुपर्ने, आफ्नो इन्ट्रेस्ट, आफ्नो स्वार्थ भन्नु हुँदैन। आफ्नो तपाईको नेपालको आफ्नो तपाईको सार्वभौमिकता, अखण्डतालाई कायम राख्दै आफ्नो लोकतन्त्रको गाडीलाई अगाडि बढाउँदै आफूले सर्भाइभ गर्दै आफ्नो हितको कुरा सोचेर भारतको हित पनि हेर्नुपर्ने, चाइनाको हित पनि हेर्नुपर्ने। र यति नै होइन, रिजनल पोलिटिक्सले मात्र भएन, अमेरिका पनि तपाईले बुझ्नै पर्ने, युरोपियन युनियन तपाईले बुझ्नै पर्ने, र अरू संसारसँग तपाईको सम्बन्ध राख्नै पर्ने त्यो अवस्था छ। आजको अवस्था त्यो होइन कि एकरो तपाईले भारतलाई गाली गर्नुहुन्छ, हाउसमा खडा भएर भारतलाई गाली गर्नुहुन्छ, हाउसमा खडा भएर तपाईको अरूलाई गाली गर्नुहुन्छ, सकिन्छ? तपाईले दिवालमा टाउको ठोक्नुहुन्छ। भारतको देन छैन? 7 साल र 46 साल र 62-63 में भारतको जनताको देन छैन लोकतन्त्रको लागि? तपाई कहाँ हुनुहुन्थ्यो? सारा नेताहरू भारतमा थिएन। भारतको आजादीको भाग लिँदै र नेपालको आजादीको लागि चाहिँ 3-3 वटा त्यो भारतको के भन्छ जनताको योगदान छ कि छैन? हो, भारत सरकारको आफ्नो इन्ट्रेस्ट होला।
त्यसलाई हामीले कन्भिन्स गर्नुपर्ने स्किलफुल डेमोक्रेसी के भन्छ कूटनीतिबाट कसरी आफ्नो देशलाई सर्भाइभ गर्ने र कसरी उसको इन्ट्रेस्टलाई आफ्नो इन्ट्रेस्टसँग कम्प्रोमाइज आफ्नो इन्ट्रेस्ट जहाँ आउँछ राष्ट्रको स्वार्थ त्यहाँ कसैसँग कम्प्रोमाइज गर्नु हुँदैन जो दिनेशजीले भन्दै हुन्थ्यो त्यो तपाईँको इलेक्सन आउनुपर्छ। अब भन्नुहोस् हाउसको यो अवस्था छ कार्यकारिणीले बार बार आक्रमण गर्छ तपाईँको राष्ट्रपतिले साथ दिन्छ राष्ट्रपतिको संस्था प्राइम मिनिस्टरको संस्था जो सार्वभौम संस्था छ सम्पूर्ण नेपालीको प्रतिनिधिमूलक संस्था तपाईँको हाउस छ त्यसमा तपाईँको सम्पूर्ण देशको र समस्याहरू डिस्कसन गरेर त्यहाँबाट चाहिँ बाटो निकाल्ने त्यो डिफङ्क्ट हुँदाहुँदै अहिले अदालतको के हालत छ भन्नुहोस् त। यस्तो नेपालको न्यायिक इतिहासमा कहिले अवस्था भएको थियो आज एक सप्ताह भइसक्यो र न्यायालय ठप छ। न्यायालयमा तपाईँको सारा न्यायाधीशहरू एकतिर छ 12 न्यायाधीशहरू एकतिर छ बुद्धिजीवीहरू एकतिर छ संविधानविदहरू कानुनविदहरू एकतिर छ त प्रधान न्यायाधीश भन्छ कि म छोड्दिनँ म के भन्छ यहीँ बस्छु कोही नभए पनि एक्लै बेन्चमा बस्छु। कसको ताकतमा त्यतातिर हेर्नुहोस् पोलिटिकल पार्टीहरूको के हालत छ। मैले धेरै पोलिटिकल पार्टीको बारेमा भन्न चाहन्छु तर किन आजसम्म तपाईँको पोलिटिकल पार्टीहरूले खैर पोलिटिकल पार्टीको कुरा छोड सरकार तपाईँको देशको प्रतिनिधि को हो प्रथम प्रतिनिधि को हो देशको सरकार हो। सरकारले आफ्नो ट्र्याक टू डिप्लोमेसीबाट न्यायमा प्रतिष्ठित व्यक्तिहरू लब्ध प्रतिष्ठित व्यक्तिहरू कानुनविदहरू तिनीहरूसँग सल्लाह गरेर ट्र्याक टू डिप्लोमेसीबाट त्यसलाई सल्भ गर्नु हुँदैन। कानुन मन्त्रीलाई जस्टिस मिनिस्टर भन्दैन संसारमा कानुन मन्त्रीलाई जो गर्न सक्दैन हो तपाईँ जुडिसियरी फङ्सनमा तपाईँको कार्यकारिणी हस्तक्षेप हुनु सक्दैन। तर तब लोकतन्त्रको खम्बा जो 3वटा खम्बा भन्नुहुन्छ लेजिस्लेटिभ र एजुकेटिभ र जुडिसियरी डिफङ्स छ। आज संसारको सामनेमा हाम्रो प्राइम मिनिस्टर चाहिँ सामान्य प्राइम मिनिस्टर बेलायत जानु भएको छ तर आज बेलायतीको सामने या संसारको सामने नेपालको न्यायालयको यो अवस्था छ कि कसरी हामीले आफ्नो टाउको चाहिँ संसारको सामने चाहिँ देखाउन सक्ने। अहिले पनि पिस प्रोसेस तपाईँले कन्क्लुड गर्नु भएको छैन। अहिले पनि तपाईँको के भन्छ कि जो आन्दोलनहरू भएको थियो त्यसमा चाहिएको सारा जुन सफर गरेछ त्यसलाई अहिले पनि तपाईँले के भन्छ भोलि युएनमा क्वेसन उठ्दैन नेपालको अदालतको बारेमा कि नेपालको अदालत त आफै तपाईँको लथालिङ्ग छ उसले गरेको कुरा हामी कसरी स्वीकार गर्ने कसरी राष्ट्रको स्वाभिमानलाई र राष्ट्रको के भन्छ एकता अखण्डतालाई हामीले काम गर्न सक्छौँ र राष्ट्रिय स्वाभिमानलाई कसरी बचाउन सक्छौँ। निश्चय नै आज तपाईहरुले सुन्दै मैले अब धेरै बोल्न चाहन्न। म यो भन्न चाहन्छु कि म यति भन्न चाहन्छु कि कहिले सुन्नु भएको थियो कि के भन्छ उ प्राइम मिनिस्टरले के भन्छ प्रधान न्यायाधीशले आफ्नो हिस्सा खोजेको छ कहाँ त मन्त्रीमण्डलमा कहाँ त संवैधानिक निकायमा कहिले सुन्नु भएको थियो। आजदेखि पञ्चायत कालदेखि तपाईले अहिलेसम्मको न्यायिक इतिहासमा कहिले सुन्नु भएको थियो न्यायाधीशको कहिले यसले भाग खोजेको थियो। त्यसै चाहिँ कि यो हावा बगेको छ। आज देशभरिमा प्रधान न्यायाधीशलाई पत्याएको छ। प्रधान न्यायाधीशलाई जब पत्याएन भने एक दिन न्यायालयमा को माथिको विश्वास जब जनताको उठ्छ भनेर
कहाँ देश कहाँ जान्छ? म संविधान घोषणा गर्ने बेला मलाई पनि चित बुझा थियो। तपाईहरुलाई म स्वीकार गर्छु। मैले कांग्रेसलाई एमालेलाई मधेस के भन्छ माओवादीलाई भनेको थिएँ कि 15 दिन महीना दिन रुकौं, मधेसमा गोली चलिरहेको छ, मधेसीहरूलाई पनि चाहिँ कि अँगालो हालो, मधेस देशभित्र छ, मधेसीको समस्या हाम्रो समस्या छ र मलाई चित बुझा छैन। 7 वटा प्रदेश तपाईले बाँड्नु भएको छ, त्यसमा मलाई चित बुझा छैन। 5 नम्बर प्रदेशलाई चाहिँ रोल्पा र रुकुमसँग जोड्नु भएको छ र 2 नम्बर प्रदेशलाई तपाईले सिन्धुलीदेखि उदयपुरदेखि मकवानपुरदेखि रामेछापदेखि दोलखादेखि ओखलढुङ्गादेखि कहीँ केही छैन भनेर कसरी तपाईले चाहिँ कि मलाई चित बुझाउनुहुन्छ? सुशील कोइरालादेखि बाबुराम भट्टराईदेखि ओलीदेखि सबसँगै थिए तपाईँ। विजय गासार थियो, अरू को थियो, प्रचण्ड थियो, कोही बोल्दैन। मैले भने कुन वैज्ञानिक आधारमा यो 7 प्रदेशलाई तपाईले के भन्छ प्रदेश बनाउनु भएको छ? यसको आर्थिक, यसको सामाजिक, यसको तपाईको के भन्छ यो कसरी चाहिँ कि यो स्टेटहरु आफ्नो खुट्टामा उभिन सकिन्छ? भोलि भन्न सक्नुहुन्छ तपाईको कि यो राष्ट्रको एकता अखण्डतालाई कायम गर्दै कुनै स्टेट नचुडियोस् भोलि, त्यसलाई कसरी तपाईले मलाई विश्वास दिलाउनुहुन्छ? कोही बोल्न सक्दैन। तर जो संविधान आएको छ त्यो संविधान चाहिँ कि लोकतान्त्रिक छ, गणतान्त्रिक छ, जनताको हितको संविधान छ। यसलाई तपाईले लागू गर्न सकेन भने त्यसपछि राष्ट्र डिरेल हुन्छ। मैले भने 4 वटा तत्व, एक्सट्रीम राइटिस्ट, एक्सट्रीम लेफ्टिस्ट, जो मध्यधारको लेफ्टिस्ट थियो त्यसको त यो हकीकत छ, जो 25 वर्ष हामीसँग हिँडेको थियो त्यसको त यो हकीकत छ, जसले कि के भन्छ हाउसलाई 2 चोटि चाहिँ भङ्ग गरेर डेमोक्रेसीलाई नै डिरेल गर्न खोजेको थियो। तर एक्सट्रीम राइटिस्ट र एक्सट्रीम लेफ्टिस्ट, यथार्थवादी, धर्मको कट्टरवादी, यो सारा तपाईको के अवसरको खोजीमा छ। त्यसपछि त देशी विदेशी तपाईको आफ्नो हात खुट्टा फैलाउन सक्छ। त्यसले गरेर राष्ट्रलाई बचाउनु छ भनेर म के भन्न चाहन्छु कि सामान्य प्राइम मिनिस्टरले अहिलेको अवस्थामा न्यायले कसरी बच्छ र अगर कान छ भनेर मैले सुनाउन चाहन्छु प्रधान न्यायाधीशजीलाई, यो देशमा हामी आउने जाने छौँ, हामी एउटा पात्र छौँ, तर राष्ट्र रहन्छ। राष्ट्रको हितमा, जनताको हितमा, राष्ट्रको स्वाभिमान, राष्ट्रको गरिमा, न्यायालयको गरिमा, न्यायालयको विश्वसनीयताको लागि उहाँले हठ गर्नु हुँदैन। हठधर्मीले तपाईको देश चल्दैन। प्राग्मेटिक हुनुपर्छ। राष्ट्रलाई कसरी सम्हालेर लग्ने त्यसको लागि। त्यसले गरेर मलाई त अरू पनि लाग्छ कि म त डाक्टर छु, डाक्टरले इमर्जेन्सी बन्द गर्दैन। इमर्जेन्सी बन्द गर्ने भने लाइफ जान्छ। त्यसले गरेर अरू न्यायाधीशहरूले पनि उहाँलाई बाइकआउट गरे हुन्थ्यो, जस्तो बलराम केसीको लेख तपाईहरुले पढ्नु भएको थियो भनेर याद गर्नुस्। उले बाटो दिया छ, प्रधान न्यायाधीशलाई बाइकआउट गर, तर न्यायालयलाई बाइकआउट नगर। त्यसले गरेर न्यायाधीशहरूले पनि बडा संयमका साथ सोच्ने बेला आएको छ। हामीले सुन्दै गर्यौं न्याय परिषदलाई कस्तो कम्पोजिसन त तपाई भन्नुस्। प्रधानमन्त्रीको 2टा प्राइम के भन्छ मन्त्री पनि, कानुन मन्त्री पनि छ र प्राइम मिनिस्टर रिकमेन्ड गरेर राष्ट्रपतिले चाहिँ अनुमोदन गरेको त्यही संवैधानिक परिषदमा छ। बारको प्रतिनिधि त्यहाँ छ, सबै त्यहाँ पोलिटिक्स गर्छ र त्यहाँ प्रधान न्यायाधीश तपाईको त्यहाँ अल्पमतमा हुन्छ। हिन्दुस्तानमा तपाईले हेर्नुभयो होला कोलेजियम छ, 5 जना न्यायाधीशको सर्व सिनियर न्यायाधीशहरूलाई राखेको छ। अमेरिकामा तपाईको अर्को सिस्टम छ, जसले तपाईको प्राइम मिनिस्टर के भन्छ राष्ट्रपतिले अपोइन्ट गर्छ, तर सिनेटबाट तपाईको त्यसलाई अनुमोदन गर्नुपर्छ। अहिलेको हेरिङ व्यवस्था जुन छ त्यो गलत व्यवस्था हो। अहिलेको संवैधानिक परिषदलाई, न्याय परिषदलाई पुनरावलोकन गर्नुपर्छ। कुराहरू आइरहेछ, त्यो पुनरावलोकन गर्नुपर्छ। संवैधानिक परिषदलाई, जो तपाईको देशको सर्वोच्च निकायका सबैजना त्यहाँ थिए,
त्यसलाई कसरी तपाईँको के भन्छ तोडमोड गरेर पूर्व सरकारले कसरी तपाईँको के भन्छ कि संशोधन गरेर एउटा अध्यादेश ल्याएर कसरी चाहिँ कि 52वटा कि 58वटा ठाउँमा तपाईँ संवैधानिक निकायहरूमा सब पकेटबाट निकालेको मान्छेहरूलाई तपाईँको राखेको छ। यो देश चल्छ समय छ। यो देशमा यहाँको शासन प्रशासन, यहाँको ब्युरोक्रेसी, यहाँको पुलिस, यहाँको सेना, यहाँको संवैधानिक निकायहरू, यहाँको अदालत, यहाँको निर्वाचन आयोग, यो सबलाई तपाईँले ध्वस्त पार्यो भने लोकतन्त्रको सपना देख्ने हामी नेपालीले भोलि टाउको ठोक्नुपर्छ हाम्रो दिवालमा। त्यसले गर्दा यो संस्थाहरू कसरी बच्छ, लोकतन्त्र कसरी बच्छ, त्यसको बारेमा चिन्तन मनन अगर यो संस्थाले गरिरहेको छ, जति गर्नुभएको छ त्यति तपाईँलाई मुरी मुरी धन्यवाद छ। आउने दिनमा तपाईँले देशभरि छरिएर जानुस्, यो संस्था फलोस् फुलोस् र भोलि तपाईँको नेपाली जनताले आफ्नो शिर उठाएर जान सकोस्, लोकतन्त्र चाहिँ कि देशमा रहोस्। यही शुभकामना दिन चाहन्छु म। तपाईँहरू सबै काङ्ग्रेसबाट सम्झाउँथे सक्दिन, अब तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूको आवाजले सकिन्छ, जनताको आवाजले चाहिँ उसले बुझ्नै पर्छ काङ्ग्रेस कसरी सुधार्छ। तपाईँहरूको चिन्ता छ, मेरो पनि चिन्ता छ। त्यो चिन्तासँग निश्चय नै चाहिँ हामी चिन्तित छौँ, तर राष्ट्र तपाईँको बिना रुक्दैन, त्यो पनि बुझ्नुहोस्। तपाईँ आफ्नो सहभागिता 8 दशक गर्नुभएको छ भनेर तपाईँले एकचोटि फेरि अब मेहनत गर्नुपर्छ चाहिँ कसरी यो देशलाई बचाउने। म तपाईँ सबैलाई धन्यवाद दिँदै मौका दिनुभयो। धेरै कुरा भने, मैले यस्तै कुराहरू भन्छु, भन्दै पर्छ लाग्छ। मैले म तपाईँको के भन्छ कि बीपी या गणेशमान या सुवर्णजीको त मैले कलकत्तामा देखेँ, एक्लै पार्टी चलाउनु हो गएको 1 वर्षमा। एक्लै बोर्डरमा बस्नेलाई पनि 35 रुपियाँ दिनुहुन्थ्यो। त्यो तपाईँको पिथौरागढदेखि तपाईँको आसामसम्म बढ्ने चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्तालाई र सारा नेता र सारा कार्यकर्तालाई उहाँले यदि उहाँले टेवा दिनु हुन्थेन भनेर काङ्ग्रेस चाहिँ सर्भाइभ गर्न थिएन होला। गणेशमानजीको बारेमा त तपाईँहरूले मैले भनेर के गर्नु, कस्तो थिए, कृष्णप्रसाद कस्तो त्यागी थिए। गिरिजाप्रसाद प्राग्मेटिक थियो, गिरिजाप्रसादको धेरै कमजोरी थियो होला, तर राष्ट्रलाई यो अवस्थासम्म ल्याउने गिरिजाप्रसादको ठुलो देन छ। आज तपाईँ कम्तीमा गिरिजाप्रसाद त बन्नुहोस्, बीपी नबन्न सके भने, गणेशमान नबन्न सके भने, सुवर्णजी नबन्न सके भने, कृष्णप्रसाद नबन्न सके भने कमसेकम गिरिजाप्रसाद त बन्नुहोस्। गिरिजाप्रसादलाई गाली गरेर कि 12 बुधे गर्नुभयो र उहाँले गल्ती गर्नुभयो भनेर तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई पनि पसिना चुइन्थ्यो। मलाई पनि पसिना चुइन्थ्यो कि म चाहिँ यो हाउस चाहिँ खत्तम भएछ, मैले हाउस खडा कसरी गर्ने, चुनाव कसरी गराउने, यो राष्ट्रलाई अगाडि कसरी बढाउने। जब 80% नेपाली जनताले भाग लिए र एउटा संविधान चाहिँ बनाउन सके र सबै पार्टीले त्यसमा भाग लिए, मधेसी पनि भाग लिए, जो तपाईँको गोली खाइरहेको थियो तिनीहरू सबै फर्केर आएर भाग लिएर देश आज यहाँसम्म आएको छ भने म खुसी छु। तर काङ्ग्रेसको गति देखेर म खुसी छैन, तर म निराश छैन। सम्भव छ तपाईँहरू काङ्ग्रेस एक हुनुहोस्, अगाडि बढ्नुहोस्, काङ्ग्रेस चिन्तन मनन गर्नुहोस्। राठी केबल, तार जसमा आगो लाग्दैन।